अब चाहिँ हामी अहिलेसम्म HTML मा सिकेको कुराहरूबाट चाहिँ यो सिम्पल वेब पेजको चाहिँ डिजाइन गर्न लागिरहेको छौँ र यो डिजाइन गर्दाखेरि हामीले डिफ्रेन्ट HTML ट्याग्सहरूको चाहिँ हामीले प्रयोग गरेको छौँ हैन र यसमा हामीले CSS प्रयोग गरेको छैन HTML मात्रै प्रयोग गरेको छ यो सिम्पल वेब पेज कसरी डिजाइन गर्न सकिन्छ हामी यो भिडियो हेर्नेछौँ सबभन्दा पहिला म भिजुअल स्टुडियोमा जान्छु है त र म भिजुअल स्टुडियो कोडमा आइसकेको छु योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले HTML को डिफ्रेन्ट एउटा फर्मको बारेमा हेरेको थियौँ र तपाईँले त्यो HTML फर्मको भिडियो पनि हेर्न सक्नुहुन्छ अब चाहिँ हामी के गरौँ भन्दाखेरि हामीले जुन यो सिम्पल मैले अघि वेब पेज देखाएको थिएँ त्यो वेब पेज बनाउनको लागि चाहिँ सबभन्दा पहिला एउटा नयाँ फाइल क्रिएट गरौँ र म फाइलको नाम दिन्छु मैले चाहिँ सिम्पल HTML वेब पेज भनेर मैले दिएँ वेब पेज डट HTML भनेर नाम दिन्छु सरी HTML भनेर नाम दिन्छु HTML त्यसपछि मैले सेभ गर्छु यहाँनिर मैले सेभ गरेँ र HTML वेब पेजभित्र गएर म सिम्पल मैले HTML को डिफल्ट कोडलाई लिन्छु होइन सिफ्ट र 1 प्रेस गरेर त्यसभन्दा पछाडि जस्तो तपाईँले जुन स्क्रिनमा देखिरहनु भएको थियो यो वेबसाइट्समा चाहिँ यो वेब पेजमा चाहिँ तपाईँले सबभन्दा पहिला माथि चाहिँ लर्न कोड फ्रम हियर लेखेको थियो पहिला यसलाई राखौँ हामी एट फर्स्टमा यो राख्नको लागि मैले S3 ट्यागको युज गरेँ र S3 ट्यागको युज गरिसकेपछि म सिम्पल एउटा फन्ट ट्यागको युज गर्छु र फन्ट ट्याग भनेको हामीले HTML मा अगाडि डिस्कस गरेको थिएन तर सिम्पल फन्ट ट्याग भनेको पनि के हो एउटा HTML को ट्याग जसको थ्रुबाट हामीले साइज कलर होइन यसको फेसलाई हामीले डिफाइन गर्न सक्छौँ होइन अब यो भइसकेपछि मैले सिम्पल लर्न कोड फ्रम हियर भनेर मैले सिम्पल मेसेज दिएँ र त्यसपछि तपाईँले यो ग्रिन कलरमा देखिरहनु भएको छ र यो फन्टको चाहिँ म के गरिदिन्छु कलरलाई सिम्पल कलरलाई चाहिँ म ग्रिन कलर इज टु म ग्रिन भनेर लेखिदिन्छु र यति लेखिसकेपछि म सिम्पल यसलाई म ओपन विथ लाइभ सर्भर गर्छु र हाम्रो यो कोडलाई पनि एट द सेम टाइम यहाँनिर मैले ओपन गरेर हेरेको छु यो र यो टेक्स्ट त आइसकेको छ र यति गरिसकेपछि जस्तो तपाईँले यहाँ ब्याकग्राउन्डमा इमेज देख्नुहुन्छ एउटा इमेज होइन यो इमेज चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ अथवा म भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ त्यसभन्दा पछाडि सिम्पल अब मैले इमेज हाल्नको लागि चाहिँ हामीलाई होल यो ब्याकग्राउन्डमा इमेज चाहिरहेको छ सो त्यस कारणले गर्दा बढीकै म के गर्छु ब्याकग्राउन्डमा चाहिँ म इमेज राखिदिन्छु डट स्ल्यास गरिसकेपछि मैले डाउनलोड गरेर राखेको इमेज मैले माई इमेज डट जेपिजी भनेर नाम राखेको छु यो इमेज आउँछ है र यो इमेज यसरी आइरहेको छ अहिले र यसको लागि चाहिँ एउटा सिम्पल हामी CSS प्रयोग गऱ्यौँ के को प्रयोग गरौँ भन्दा स्टाइल भन्ने CSS दियौँ इनलाइन CSS हो यो र धेरै हामी प्रयोग गर्दैनौँ जस्ट थोरै मात्र CSS को प्रयोग गर्छौँ ब्याकग्राउन्ड तपाईँको चाहिँ ब्याकग्राउन्ड साइजलाई दिन्छौँ ब्याकग्राउन्ड साइज कभर भन्न हामी लेखिदिन्छौँ यति यसले चाहिँ के गर्छ होल यो इमेजलाई चाहिँ पुरै स्क्रिनभरि तपाईँको डिस्प्ले भएर आउँछ र हाम्रो लर्न फ्रम कोड हियर भन्ने यहाँ डिस्प्ले भइसकेको छ अब हामी के गरौँ भन्दा यो लिङ्कहरू राख्न सिकौँ होम एबाउट अस कन्ट्याक्ट अस र आवर टिम भनेर लेखेको छ यो पार्टलाई हामी हेरौँ है त सो यो पार्टलाई हेर्नको लागि सबभन्दा पहिला म के गर्छु भने यहाँ तल जान्छु र त्यसपछि म एउटा डिप ट्याग युज गर्छु डिप भनेको चाहिँ के हो भन्दाखेरिमा हाम्रो ब्लक लेभल इलिमेन्टमा हामी प्रयोग गर्छौँ मैले भनेको थिएँ पी ट्याग होस् हेडिङ ट्याग होस् होइन एउटा कुनै डिप भनेको हामीले जति एज मच स्पेस हामीले जति स्पेस चाहिन्छ हामी त्यति स्पेस लिन सक्छौँ र डिप ट्याग लिइसकेपछि म सबभन्दा मैले यसमा चाहिँ यसको अलाइन युज गर्छु ALIGN अलाइन युज गर्छु र अलाइन इजकस टु म के गर्छु यो चाहिँ म सिधै राइट साइडमा लिएर जान्छु है र त्यसभन्दा पछाडि म यहाँनिर केही एङ्गल ब्राकेट्स एङ्गल ट्यागहरू युज गर्छु र मैले कतै लिङ्क दिनु परेन भने मैले ह्याड युज गर्न सक्छु र एउटा भनेको होम राखेँ मैले त्यसपछि अर्को भनेको चाहिँ हामीले के राखौँ एबाउट अस राखौँ होइन अर्को भनेको मेसेज दियौँ ABOUT एबाउट अस राखौँ होइन त्यस पछाडि गएर अर्को ट्याग यो ट्यागभित्र हामीले कन्ट्याक्ट अस राखौँ होइन CONTACT कन्ट्याक्ट अस जति पनि तपाईँले थप्न सक्नुभयो यसमा आवश्यकता अनुसार होइन त्यसै गरी अर्को एङ्गल ब्राकेटभित्र चाहिँ मैले ह्यासट्याग लेखेर चाहिँ मैले आवर टिम भनेर लेखेँ होइन आवर टिम भन्ने यसरी लेखेँ र यति लेखिसकेपछि म फेरि मेरो ब्राउजरमा जान्छु र हेर्छु यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ होम एबाउट अस कन्ट्याक्ट अस आवर टिम भनेको छ यतापट्टि पनि यसरी लेखेको छ र यो दुईवटा बिचमा हामीले स्पेस दिनुपर्ने हुनसक्छ होइन किनभने यो धेरै ग्यापिङ देखिरहेको छैन त्यसको लागि हामीले के गर्न सक्छौँ भने सिम्पल मैले एन्ड लेख्न सक्छु र त्यसै गरी मैले ह्याड युज गर्न सक्छु र त्यसपछि 160 लेख्न सक्छु है यति लेखेँ भने तपाईँले लेख्न सक्नुहुन्छ यहाँनिर स्पेस आइसकेको छ यही स्पेसलाई मैले सबैतिर प्रयोग गर्न सक्छु जस्तै कन्ट्रोल-C गरेँ मलाई एबाउट अस पछाडि पनि स्पेस चाहियो र यहाँ पनि स्पेस चाहियो र लास्टमा पनि मलाई केही स्पेस चाहियो भने म यसरी लेख्न सक्छु यति लेखिसकेपछि अब यहाँभन्दा तल हामीले possibletechs प्राइभेट लिमिटेड भनेर यसरी लेखेको छौँ सो यो लेख्नको लागि सबभन्दा पहिला हामीले के गर्नु पर्यो अब म केही BR ट्यागहरूको प्रयोग गर्छु हामी केही तल जान्छौँ BR केही ट्यागहरू प्रयोग गर्छौँ होइन सरी
बिआर ट्याग लेखेँ र यहाँ गइसके पछाडि म फेरि S3 ट्यागभित्रै म एउटा अलाइनलाई म सेन्टर गर्छु। पहिला अलाइन इक्वल्स टु सेन्टर गर्छु, CNTR सेन्टर गर्छु होइन। त्यसभन्दा पछाडि म एउटा फन्ट ट्यागको युज गर्छु यहाँनिर र फन्ट ट्याग लेखिसकेपछि म हामीले कसरी लेखेको छ यो सबै क्याप्समा लेखेको छ, ठिकै छ क्याप्समा लेखौँ। USSIGR पोसिबल टेक्स्ट PRIVT प्राइभेट लिमिटेड भनेर मैले यसरी नाम लेखेँ। त्यसपछि फन्टको मैले यहाँनिर सिम्पल कलरलाई मैले व्हाइट बनाइदिएको छु होइन, कलर इक्वल्स टु व्हाइट बनाएको छु, अथवा व्हाइट लेख्ने यो कलर पनि राख्न पाइयो। सो सिम्पल मैले के गरेँ पोसिबल टेक्स्ट प्राइभेट लिमिटेड भनेको छ। यसको साइज पनि मैले डिफाइन गर्न सक्छु होइन, साइज भनेर साइज इक्वल्स टु जस्तो मैले 5 डिफाइन गरिदिएँ भने यसको साइज आयो पोसिबल टेक्स्ट प्राइभेट लिमिटेड। यसलाई हामीले के गर्नुपर्ने छ अझै तल लिएर जानुपर्ने छ भने हामीले बिआर ट्यागको युज गर्न सक्ने भयो अझै धेरै। बिआर लेख्यौँ र बिआर ट्याग लेख्यौँ। त्यसपछि यो के भयो अझै तल लिएर जाउँ, जति पनि हामी लिएर जान सक्छौँ बिआर ट्यागको थ्रुबाट होइन। त्यति भइसके पछाडि अब हामी यो पोसिबल टेक्स्ट प्राइभेटभित्र लेखेको कुराहरूलाई चाहिँ हामी यहाँ कुराहरू लेख्छौँ। जस्तो मैले नोटप्याडमा एउटा टेक्स्ट कपी गर्छु र कपी गरिसके पछाडि म फेरि मेरो भिजुअल स्टुडियो कोडमा जान्छु र म यहाँनिर चाहिँ अब यहाँभन्दा तल म एउटा प्री ट्यागको प्रयोग गर्छु। प्री ट्याग भनेको हामीले पोइममा युज हुन्छ भनेको थिएँ, जस्तो लेखेको छ त्यस्तै आउँछ भनेको थिएँ। सो प्री ट्याग लेख्छु र यहाँनिर मैले सिम्पल अहिले फेरि फन्टको प्रयोग गर्छु र फन्टभित्र मैले यो टेक्स्ट लेयर राख्थेँ। त्यसको लागि मैले सबभन्दा पहिला चाहिँ एउटा साइजको कुरा गर्थेँ। साइज भनेको सपोज 3 लेयर राख्थेँ मैले होइन। त्यसपछि कलर ल्याएर राख्थेँ, कलर इक्वल्स टु मैले सपोज येलो ल्याएर राख्थेँ होइन। यति गरेर म यता गएँ भने यहाँ आइसकेको छ हाम्रो टेक्स्ट। यसलाई म के गर्न सक्छु अब यसलाई हामीले राइटमा लिएर आउनुपर्ने छ होइन। प्री ट्यागभित्र म के गर्न सक्छु यसलाई GN अलाइन युज गर्न सक्छु इक्वल्स टु हामीले सेन्टरमा लिएर आउनु पऱ्यो होइन। सो यसको बिचमा हामीले सेन्टरमा पर्ने गरी लिएर आउनु पऱ्यो। त्यसलाई मैले हल्का पोसिबल टेक्स्ट भन्ने यसरी लेखेको चिजलाई चाहिँ मैले के गर्न सक्छु यहाँ इन्टर गरेँ र हल्का यता लिएर आयो भने यसरी अगाडि आउँछ र हामीले नेक्स्ट टाइम यसरी कुराहरू पनि लेख्न सक्यौँ। त्यसभन्दा पछाडि जस्तै अब म के गर्छु भन्दा तल हामीले जुन यो स्क्रोल भएर आइरहेको थियो यो ग्रिन लाइनमा होइन, प्लिज सब्सक्राइब आवर युट्युब च्यानल भन्दा यो आइरहेको थियो, यसलाई हामीले कसरी डिस्प्ले गर्ने त? यसलाई हामीले डिस्प्ले गर्न सक्छौँ मार्क्यु ट्यागको थ्रुबाट है। अब लेखौँ हामी के भन्दाखेरि यो प्री ट्यागभन्दा तल MARQE मार्क्यु भन्ने ट्यागबाट चाहिँ हामीले त्यसलाई स्क्रोल गर्न सक्छौँ। सो बिहेभियरमा तपाईँले चाहिँ सिम्पल तपाईँले स्क्रोल लेख्न सक्नुहुन्छ होइन, अथवा स्लाइड लेख्न सक्नुहुन्छ र डिरेक्सन भनेको कताबाट लाने, जस्तो मैले राइट लेख्थेँ लेफ्टबाट राइट लाने होइन। त्यसपछि तपाईँले मार्क्युभित्र पनि फन्ट लेख्न सक्नुहुन्छ र फन्टको तपाईँले साइज दिन सक्नुहुन्छ। जस्तो साइज मैले अहिलेको लागि 4 दिएँ होइन। त्यसै गरी तपाईँले यहाँ एउटा कलर डिफाइन गर्न सक्नुहुन्छ, कलर इक्वल्स टु जस्तै मैले कुन कलरमा डिस्प्ले गर्ने भन्ने हुन्छ। जस्तै मैले ग्रिन कलरमा डिस्प्ले गरेँ भने ग्रिन होइन कि ल सपोज येलो कलरमा डिस्प्ले गर्ने भने त्यस पछाडि तपाईँले जस्तै यहाँ मार्क्यु ट्यागभित्रै गएर चाहिँ तपाईँले बिजी कलर पनि दिन सक्नुहुन्छ होइन। बिजी कलर इक्वल्स टु सपोज मैले BGCOLOR कलर इक्वल्स टु तपाईँले चाहिँ सपोज मैले यहाँनिर GRTN ग्रिन भन्दा यसरी दिएँ होइन। यदि दिइसके पछाडि अब यहाँ फन्टमा के लेख्ने भन्दाखेरि प्लिज PLEASC प्लिज सब्सक्राइब आवर च्यानल भनेर मैले मेसेज लेखेँ र म ब्राउजरमा गएँ होइन। ब्राउजरमा गएर हेऱ्यो भने देख्न सक्नुहुन्छ प्लिज सब्सक्राइब आवर च्यानल भनेर चाहिँ यसरी आइसकेको छ। सो अब यो चाहिँ एउटा के त भन्दाखेरि सिम्पल तपाईँको एउटा वेबसाइट्सको डिजाइन गर्ने एउटा प्याटर्न भयो होइन। एउटा वेब पेज डिजाइन गर्ने, यसलाई तपाईँले चेन्जेस गर्न सक्नुहुन्छ, मोडिफिकेसन गर्न सक्नुहुन्छ। तपाईँले आफ्नै तरिकाले पनि धेरै कुराहरू तपाईँले बनाउन सक्नुहुन्छ। केही कन्फ्युजन छ भने चाहिँ तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट राख्नु होला। अब हामी यो भिडियो पछाडि चाहिँ हामी CSS को बारेमा पनि हेर्न सुरु गर्छौँ र HTML र CSS सकिसकेपछि अलि हामी एडभान्स खालको वेब पेजहरूको डिजाइन गर्छौँ। केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा राख्नु होला। धन्यवाद।